एकदमै मस्ट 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 इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेवालामा छ है। सो यो भिडियो यति इम्पोर्टेन्ट छ कि सिभिल इन्जिनियरले यति कुरा जानेन भने त्यसलाई सिभिल इन्जिनियर भन्नु पनि पाप हो क्या, पाप लाग्छ, त्यसलाई सिभिल इन्जिनियर भन्न नै मिल्दैन। भनेपछि अब हेरौँ, सिभिल इन्जिनियर बसेर बनेर यदि घरमै बसेपछि पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले के सिक्नुपर्छ हो, त्यो कुराहरू चाहिँ म तपाईँलाई भन्छु है। त अब यसमा म धेरै कुराहरू ल्याउनेवालामा छु होइन। फर्स्ट अफ अल चाहिँ हेर्नुहोस्, सिभिल इन्जिनियर भएर बसिसके पछाडि तपाईँले स्ट्रक्चरलको कामहरू, जति पनि डिजाइनको कामहरू चाहिँ तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ क्या। सो तपाईँले के गर्नु पर्यो यदि घरमै बसेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ, जस्तै यो अटोक्याडको कामहरू जुन हामीले 2D 3D मोडलिङहरू अनि डिजाइनिङको पार्टहरू होइन, अब त्यो स्ट्रक्चरल ड्रइङहरू होइन, प्लानहरू, त्यसको डिटेलिङहरू बनाउने कामहरू चाहिँ हामीले मोस्टली अटोक्याडमा गर्छौँ। त्यो भएर तपाईँले अटोक्याड चाहिँ सिक्नै पर्ने हुन्छ यदि तपाईँ सिभिल इन्जिनियर हो भनेर भन्नु चाहिँ भन्न चाहनुहुन्छ भने। यदि सिभिल इन्जिनियर हो भनेर सोध्दै गर्दाखेरि अटोक्याड आउँछ भनेर सोध्दाखेरि आउँदैन भन्नु भने चाहिँ पाप लाग्छ तपाईँलाई। हेर्नुहोस्, त्यो भएर चाहिँ यो चाहिँ सिक्नै पर्ने हुन्छ तपाईँले। अर्को भनेको रिबिट, रिबिट भनेको चाहिँ अब अप्सनल हो होइन। अब यो चाहिँ तपाईँहरूले अब अटोक्याड आउँछ भने पछाडि अब यो सबै कुराहरू त जान्दा राम्रो होइन, तर तपाईँ अटोक्याड मात्रै सिक्नुभयो भने खानालाई तपाईँ मर्नुहुन्न क्या, त्यति बेला चाहिँ बाँच्नुहुन्छ मजाले। अब 3D मोडलिङ्सहरू, बिल्डिङहरूको जति पनि 3D मोडलिङ्सहरू गर्ने स्ट्रक्चरहरू हो, त्यो यहाँ देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ रिबिट भन्ने सफ्टवेयरबाट गरिन्छ होइन। अब रिबिटले चाहिँ तपाईँले यहाँबाट पनि मजाले त्यही कामहरू चाहिँ गरेर घरमै बसेर गर्न सक्नुहुन्छ। जति पनि 3D भिडियोजहरू बनाउनु पऱ्यो होइन, अब 3Dमा हरेकको इलिभेसनहरू, हरेकको ठाउँको ट्याक्कै त्यो कुराहरू मजाले देखाउनु पऱ्यो होइन, मजाले एनालाइज गर्नु पऱ्यो, त्यो बनाउनु पऱ्यो भने चाहिँ यसलाई मोस्टली रिबिट प्रिफर गरिन्छ है। त त्यस पछाडि अर्को जाउँ स्याप। स्याप हेर्नु, यो स्याप भनेको चाहिँ मोस्टली हामीले स्ट्रक्चरल एनालाइसिस र डिजाइनहरू गर्नको लागि मोस्टली युज हुने सफ्टवेयर हो। यसमा लिनियर, नन लिनियर र डाइनेमिक एनालाइसिस गरिन्छ। अब यसमा चाहिँ होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट मोड्सहरू भन्ने हुन्छ, मोड्सहरू हेरिन्छ, टाइम पिरियडहरू क्यालकुलेसन गरिन्छ होइन, अब यहाँ रन गरिन्छ होइन, यहाँनिर चाहिँ अब लोड लागिसके पछाडि चाहिँ त्यो बिल्डिङमा के हुन्छ भनेर भन्ने कुराहरू पनि हेरिन्छ होइन। अब त्यहाँको मोडल एनालाइसिसहरू हुन्छ होइन, अब त्यो कुराहरू चाहिँ हामीले मोस्टली यहाँबाट गर्ने गरिन्छ है। त यो पनि एकदमै अहिलेको लागि सिक्नुपर्ने कुरा पर्छ। अब त्यस पछाडि इट्याप्स, यो स्याप र इट्याप चाहिँ उस्तै उस्तै हो होइन। अब इट्याप्स भनेको चाहिँ स्याप जस्ता सफ्टवेयरहरूको कलेक्सन भनौँ न। अब इट्याप्समा जे गर्नुहुन्छ त्यो स्यापमा पनि गर्न मिल्छ, के अरे स्यापमा जे गर्नुहुन्छ त्यो कुरा इट्याप्समा पनि गर्न मिल्छ। भने पछाडि तपाईँले इट्याप सिके पछाडि चाहिँ तपाईँलाई स्याप सिक्न सजिलो हुन्छ, अथवा दुइटै उस्तै उस्तै हो होइन। अब यसमा पनि हामीले 3D एनालाइसिस गरिन्छ, स्ट्रक्चर एनालाइसिस गरिन्छ होइन, त्यसको एनालाइसिस गरिन्छ। यो चाहिँ मोस्टली मल्टी स्टोरेज बिल्डिङहरू हुन्छ नि, अब ठुलो ठुलो, धेरै ठुलो ठुलो बिल्डिङहरू हेर्नु पऱ्यो होइन, अब त्यसमा सेस्मिक एनालाइसिसहरू हेर्नु पऱ्यो हो, त्यस्तो हो भने चाहिँ तपाईँले के गर्नुपर्छ, इट्याप्स चलाउन सिक्नुपर्छ है। त लो, इट्याप्सबाट पनि धेरै नै डिजाइन गरिन्छ भनेपछि यो पनि हामीले गर्न सकिन्छ। अब यस्तो यस्तो गरेर चाहिँ तपाईँले घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ क्या। अब कहीँ फिल्ड सिल जानु पर्दैन होइन, तपाईँलाई यसको यस्तो यस्तो भएको भनेको डिटेल्सहरू हुन्छ, अब त्यो अनुसार तपाईँले बिल्डिङहरू यसरी अब सबै कतिको रड राख्ने, कतिको डन्डी राख्ने, कतिको कुन लेभलको कङ्क्रिट राख्ने होइन, डिजाइनिङ कति लेभलको बनाउने, त्यहाँनिरको सबै तपाईँले चाहिँ पाउनुहुन्छ होइन, डिजाइनिङको सबै तपाईँले चाहिँ फिगरहरू पाउनुहुन्छ होइन। अनि पाइसके पछाडि चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ, त्यसलाई राखेर मजाले बनाउन सक्नुहुन्छ है। त यो पनि एकदमै सिक्नै पर्ने, घरमै बसेर काम गर्न सक्नुहुन्छ है। त यो सिकिसके पछाडि तपाईँ मजाले पैसा कमाउन सक्नुहुन्छ है। त ल, त्यस्तै अब अरू धेरै डिजाइनिङ कुराहरू हुन्छ के, जस्तै यहाँ मैले राखेको छु जियोटेक्निकल डिजाइन होइन, यसले जति पनि सोइलको कन्डिसनहरू टेस्ट गर्ने होइन, अनि त्यहाँको फाउन्डेसन, त्यहाँ चाहिँ अब कस्तो खालको फाउन्डेसन बनाउन सकिन्छ, त्यहाँको सेफ्टी अनि त्यहाँ सेफ्टी के कस्तो हुन्छ, स्टेबिलिटी अफ द प्रोजेक्ट के हुन्छ हो, त्यो कुराहरू चाहिँ तपाईँले डिजाइनको मार्फत चाहिँ अब त्यो कुराहरू गर्न सक्नुहुन्छ भने चाहिँ जियोटेक्निकल डिजाइन, भने त्यो चाहिँ मोस्टली जियोलोजीतिरको एक्सपर्टहरूले गर्ने गर्छन् होइन। तर इन्जिनियरिङमा पनि अब हामीले पढेको हुन्छ नि त, सोइल पढेको हुन्छ होइन, फाउन्डेसन पढेको हुन्छ, त्यहाँबाट हामीले त्यो डिफ्रेन्ट टेस्टहरू गरेर हामीले त्यसको अब रिकमेन्डेसन, डिजाइन रिकमेन्डेसन चाहिँ गर्न सकिन्छ होइन, त्यो टेस्ट रिपोर्टलाई हेरेर घरमै बसेर चाहिँ गर्दै गर्दाखेरि होइन। अब त्यस पछाडि ट्रान्सपोर्टेसनको डिजाइन भनेको जस्तै रोडहरू, हाइवेहरू हुन्छ, रेलवेहरू हुन्छ होइन, यसको चाहिँ अब त्यो ट्राफिक भोलमहरू, रोड जोमेट्री, इन्टरसेक्सन, यो सबै तपाईँलाई डेटाहरू आएको हुन्छ। अब त्यो बसेर के गर्नुपर्छ, जस्तो स्मार्ट रोड सफ्टवेयर भयो होइन, अरू अरू टन्नै सफ्टवेयरहरू हुन्छ, भनेपछि तपाईँले ती सफ्टवेयरहरूमा बसेर रोडहरू डिजाइन गर्ने होइन, अब रोडहरूको बाटो कताबाट लाने, के गर्ने, सफ्टवेयरहरू कसरी बनाउने हो, त्यो कुराहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ है। त त्यो भइसकेको छ
पछाडि यो पनि बुझ्नुभयो. अब अर्को भनेको वाटर रिसोर्सेस डिजाइन. वाटर रिसोर्सेस डिजाइनमा चाहिँ जस्तै ड्याम होइन क्यानल्स वाटर सप्लाईहरू जति पनि हाइड्रो पावरहरू बनाउनुहुन्छ नि हो भने चाहिँ त्यो सबै हाइड्रो पावरहरू ड्याम्स क्यानलहरू बनाउने कुराहरू जति पनि हुन्छ नि हो त्यसको चाहिँ तपाईँले डिजाइन गर्नुपर्छ है. घरमा बजार अब कति फोर्स लाग्छ होइन अब होरिजेन्टल फोर्स कति लाग्छ भर्टिकल फोर्स कति लाग्छ त्यहाँनिर कुन सफ्टवेयरले भनेर त्यहाँ पनि धेरै खालका सक्सेसहरू हुन्छन् भने चाहिँ त्यो पनि तपाईँले घरमै बसेर बजारले गर्न सक्नुहुन्छ भने चाहिँ घरमै बसेर पैसा कमाउनको लागि चाहिँ तपाईँले यति कुराहरू गर्दै गर्दाखेरि चाहिँ हुन्छ होइन. अब यति गरेसा चाहिँ म अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँले अब फिल्डमा गएर कसरी पैसा कमाउने त्यो कुराहरू पनि भन्ने छैन. पैसा कमाउनु मात्र होइन यति यति जति पनि यति भनेका मैले जति पनि भनेका कुराहरू छन् नि हो यो कुराहरू तपाईँले यदि सिक्नुभयो भने त्यति धेरै पनि पर्दैन. यही जग्गा अगाडिका तिनवटा मात्रै अटोक्याट रेबिट स्याप र इट्याप्स यति सिक्नुभयो भने तपाईँलाई म लेखेर तपाईँले पैसा कमाउने होइन छाप्नुहुन्छ छाप्नुहुन्छ बोरा बोरामा पैसा लगाउन सक्नुहुन्छ तपाईँले. ल त्यही हो है त गाइज.